विभिन्न भूभागमा बाढी र पहिरोले क्षति पनि गरेको छ र उच्च वर्षाका कारणले पनि नोक्सान गरेको छ र यो वर्ष पनि केही भूभागमा बाढी पहिरोले क्षति पुर्याएकै छ अब हाम्रो प्राधिकरणसँग सरकारले प्रदान गरेको कोष भए तापनि मलाई लाग्छ स्थानीय तहमा र स्थगित रूपमा यस सम्बन्धी व्यवस्थापनका लागि त्यो खालको प्राविधिक जनशक्ति अझै पनि व्यवस्थापन भइसकेको अवस्था छैन त्यसकारण नेपाल सरकारकै विभिन्न मन्त्रालय र मातहत विभागहरू लाई क्रियाशील गराउनु पर्ने र सहयोग लिनुपर्ने र समन्वय गर्नुपर्ने अवस्था पनि रहेको छ तर अहिले पछिल्लो पटक जहाँ पहिरो या बाढीले क्षति गरेको छ त्यहाँ स्थानीय पालिकाहरूलाई नै जिम्मा दिने सक्रिय बनाउने र उनीहरूको क्षमता अभिवृद्धि पनि गर्ने त्यसको लागि प्राधिकरण र नेपाल सरकारका विभिन्न मन्त्रालय मातहतका विभागहरूले पनि प्राविधिक सहयोग पुर्याउने त्यो खालको समन्वय कार्यकारी समितिले या परिषदले गरेका निर्णयहरू गम्भीरतापूर्वक कार्यान्वयन हुन् भन्ने पनि म टाढा राख्न चाहन्छु र त्यसरी नै हामीसँग भएको रकम सही समयमा उपयोग हुन सकोस् त्यस्तै स्थानीय तहमा या सम्बन्धित निकायलाई उपलब्ध गराएको रकमको सदुपयोग पनि हुन सकोस् र जुन हाम्रो आर्थिक पद्धति र प्रक्रिया छ कतिपय ठाउँमा हामीले निर्माणमा पनि सार्वजनिक खरिदेन आकर्षित हुन्छ नै त्यस कारणले सिओ साहब र साथीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि त्यो हाम्रो जुन प्रचलित कानुन छ त्यो अन्तर्गतै खर्च हुन्छ होस् र एक विकास निर्माणमा या राज्य कोषबाट उपलब्ध भएको बजेट या निकासा भएको बजेटको 100% नै सदुपयोग हुनुपर्दछ र विपदका लागि छुट्याएको रकमको त झन् पूर्ण रूपमा यसको सदुपयोग हुनुपर्दछ त्यो खालको व्यवस्थापन र त्यो खालको प्रतिबद्धता र क्रियाशीलता होस् प्राधिकरणका राष्ट्रसेवकहरूसँग पनि र अन्य सम्बन्धित निकायको पनि भन्ने पनि म धारणा गर्न चाहन्छु